छायाङ्कन भइरहेको समयमा नै समस्यामा पर्यो नायक प्रदीप खड्काको मुख्य भूमिका रहेको चलचित्र रोजी आजको हिट नेपालमा हामी विशेष कुराकानी गर्नेछौ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, आजबाट विश्वकप फुटबल शुरू भएको छ, तपाईँ विश्वकप फुटबलमा रमाउने तयारी गरिरहनु भएको छ भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी विश्वकपको विशेष शुभकामना पनि भन्न चाहन्छौ। र विश्वकप फुटबल लागिरहेको समयमा तपाईँलाई आज हामी विश्वकपका बारेमा पनि केही जानकारी दिनेछौ रेगुलर रूपमा अब। तर यो रिपोर्टमा भने हामी तपाईँलाई विशेष गरी नायक प्रदीप खड्काको चलचित्र रोजी संकटमा परेको छ र सिनेमा अब छायाङ्कन हुन्छ या हुँदैन भन्ने पनि प्रश्न भएको छैन र सिनेमाको छायाङ्कन रोकिएको छ, यो विषयमा विशेष खुलासा गर्दैछौ। र छवि ओझाले स्वीकार गरे नायिका शिल्पा पोखरेल हुन् आखिर ओझा परिवारकै सदस्य, यो विषयमा पनि कुराकानी हुनेछ। आउनु शुरूआत गरौं, रोजीको के लफडा भएको हो त्यो विषयमा जानकारी तपाईँलाई हामी दिँदैछौ। आदरणीय दर्शकवृन्द, केही दिन अगाडि मात्र चलचित्र रोजीको छायाङ्कन शुरू भएको थियो। चलचित्र रोजीको छायाङ्कन प्रारम्भ अगाडि गरिएको मूरत कार्यक्रममा यसका मुख्य नायक प्रदीप खड्कालाई विशेष भूमिकामा देखाइएको थियो। उनले लामो कपाल पालेका थिए र आफ्नो प्रेमिकाको हत्या गरेको भन्दै उनले उनलाई मुक्ति दिएको भन्ने संवाद बोलेका थिए। त्यसकारणले गर्दा यो सिनेमा त्यस समयदेखि नै निकै चर्चामा रहेको थियो, निकै नै दर्शकले प्रतीक्षा गर्नुभएको थियो र रोजीलाई लिएर प्रदीप खड्का पनि निकै उत्साहित रहेका थिए। नायक प्रदीप खड्का, त्यस्तै गरी नायिका परमिता आरएल राणा, त्यस्तै गरी नायिका मिरुना मगर यो सिनेमाको मुख्य भूमिकामा रहेका थिए भने चलचित्रलाई नीरज पौडेलले निर्देशन गरिरहेका थिए। दर्शकवृन्द, तर सिनेमाको छायाङ्कन भइरहेको समयमा एउटा दुःखद खबर बाहिर आएको छ कि यो सिनेमाको छायाङ्कन करिब एक साताको लागि स्थगित गर्नु परेको छ। झण्डै आधा भन्दा बढी छायाङ्कन सकाएको निर्माण संस्थालाई चलचित्र विकास बोर्डले छायाङ्कन स्थगित गर्न भनेपछि बुधबारबाट यो सिनेमाको छायाङ्कन रोकिएको छ। दर्शकवृन्द, आखिर किन प्रदीप खड्काको यो एउटा करियरकै टर्निङ पोइन्ट रहने चलचित्रको छायाङ्कन रोकियो, यसको बारेमा हामी तपाईँलाई जानकारी दिन्छौ। नीरज पौडेल निर्देशित चलचित्र रोजी हत्याकाण्डसँग सम्बन्धित भएको समाचारहरू विभिन्न मीडियामा आइरहेका थिए र 2011 अगस्तमा भएको रोजी महर्जनको हत्याकाण्डको कथावस्तुमा यो सिनेमा बनिरहेको भन्ने समाचारहरू सार्वजनिक भएपछि यसको परिवारले विकास बोर्डमा आफूहरू अन्यायमा परेको र छोरीमाथि अन्याय भएको भन्दै उजुरी पनि व्यक्त गरेको थियो। दर्शकवृन्द, त्यसपछि विभिन्न चरणमा कुराकानीहरू भइरहेका थिए तर कुराकानी भइसकेपछि पनि सहमति जुट्न सकिरहेको थिएन, जसको कारणले गर्दा रोजी महर्जनको हत्याकाण्डमा बनिएको भनेर चर्चा भएको चलचित्र रोजीको छायाङ्कन रोकिएको छ। चलचित्रको एउटा गीत र 20 दिनको छायाङ्कन बाँकी रहेको नीरज पौडेलले जानकारी दिएका छन्। बोर्डले चलचित्रको छायाङ्कन रोक्न भनेपछि निर्माण संस्थालाई ठूलो भार समेत थपिने देखिएको छ। लगानीका हिसाबले यसले आफूहरूलाई ठूलो घाटा लाग्ने निर्देशक पौडेलले बताएका छन्। तर बोर्ड अध्यक्ष निकिता पौडेलले रोजीको परिवारलाई कथा देखाएर सहमति जुटाएर मात्र छायाङ्कनमा उत्रन ठाडो निर्देशन दिएकी छन् र यो निर्देशन सँगसँगै चलचित्र रोजीको छायाङ्कन रोकिएको छ। र अब सिनेमा के हुन्छ, रोजीको परिवारले अनुमति दिएन भने यत्रो समयसम्म छायाङ्कन गरिएको सिनेमा के हुन्छ, त्यो अन्यलमा परेको छ। र नायक प्रदीप खड्काले जुन तरिकाले मेहनत गरिरहेका थिए, जुन तरिकाले उनी लागि परेका थिए यो सिनेमाको लागि, त्यो काम भने अब रोकिने भएको छ र एक साताको लागि भने सिनेमाको छायाङ्कन रोकिनेछ। र यसभन्दा अगाडि पनि सिनेमाको छायाङ्कन थुप्रै पटक रोकिएको थियो। रोजी महर्जनको हत्याकाण्डमा फिल्म बनेको भन्दै यसको परिवारले आपत्ति जनाएको थियो र आफूहरूले कुनै पनि हालतमा छोरीको कथामाथि सिनेमा बनाउन नदिने यसको परिवारले बताउँदै आएको छ र यही कारणले गर्दा रोजीको छायाङ्कन रोकिएको हो। दर्शकवृन्द, र अबको आउँदो बुधबार मात्र यसको बारेमा मिटिङ हुनेछ र मिटिङमा जे छलफल हुनेछ, जे कुराको निर्णय हुनेछ, त्यसको आधारमा मात्र यो सिनेमा बन्ने या नबन्ने थाहा हुनेछ। दर्शकवृन्द, त्यसकारणले गर्दा हामी तपाईँलाई जानकारी दिँदैछौ कि रोजी महर्जनको हत्याकाण्डमा बनेको सिनेमा अहिलेलाई भने रोकिएको छ, जसले गर्दा नायक प्रदीप खड्काको जुन खालको एउटा आशा र भरोसा थियो यो सिनेमामाथि, त्यो भने अहिलेलाई तुषारापात भएको छ र यसले पक्कै पनि प्रदीप खड्का र उनका फ्यानहरूलाई निराश बनाउने छ भने हामी लागेको छ। अब तपाईँले बुधबारसम्म रोजीको बारेमा तपाईँले थाहा पाउनुहुनेछ। दर्शकवृन्द, हामी तपाईँलाई रोजीको बारेमा यो जानकारी दियौं र अब तपाईँलाई हामी छोटो जानकारी दिन्छौ निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको बारेमा। निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको प्रेम चर्चा त पुरानो भइसकेको छ, तर अहिले उनीहरू बीच बिहे नै भइसकेको भन्ने चर्चा चलेको छ। छवि र शिल्पाले गत वर्षको दशैंमा नै बिहे गरेको बताइन्छ। शिल्पा र छविले भने बिहेको कुरालाई स्वीकार गरेका छैनन् दर्शकवृन्द, तर छविको परिवारको महत्वपूर्ण हिस्सा शिल्पा बनिसकेकी छन्। निर्माता ओझाले अहिले फिल्म निर्माणसँगै अन्य विभिन्न विधामा पनि लगानी गरिरहेका छन्। काठमाडौँको मैती देवीमा सञ्चालन भइरहेको कान्तिपुर फिल्म एकाडेमीमा उनले लगानी गरेका छन्। त्यस्तै गरी भोलिबाट, अझ भनौं असार 1 गतेबाट सञ्चालन हुन लागेको इलाइट सिनेमा जुन इटरीमा रहेको छ त्यसमा पनि उनको लगानी रहेको छ। उनै छविले बुधबार इटरीमा आफ्नै लगानीमा खुलेको इलाइट सिनेमा हलमा आफ्नी आमालाई चलचित्र देखाएका छन्। उनले आफूले निर्माण गरेको सिनेमा मंगलम देखाउनलाई आमासहित परिवारलाई लिएर पुगेका थिए र छविले फेसबुकमा स्टाटस लेख्दै भनेका छन्, मेरी 95 वर्षकी आमासहित सम्पूर्ण ओझा परिवारले इलाइट सिनेमा हलमा
चलचमङ्गलम हेरेका छौ। छविले सम्पूर्ण ओझा परिवार भन्दै आफ्नी आमा छोरा साकार ओझा र नायिका शिल्पा पोखरेलको तस्विर समेत फेसबुकमा पोस्ट गरेका छन्। यसको अर्थ शिल्पा ओझा परिवारको सदस्य बनिसकेकी छन् भनेर बुझ्न सकिन्छ। अब त छवि र शिल्पाले बिहेको कुरा सार्वजनिक रूपमा नै स्वीकार गर्न आवश्यक छ, किनकि छवि ओझाले आफैले स्वीकार गरिसकेका छन् कि शिल्पा पनि ओझा परिवारको सदस्य हुन् र सम्पूर्ण ओझा परिवारले एकसाथ चलचित्र मङ्गलम हेरेका छन् इटरीमा दर्शकवृन्द। त्यसकारणले गर्दा नि छवि ओझा र शिल्पा पोखरेलले जुन तरिकाले चाहिँ अहिलेसम्म आफ्नो बिहेको खबरलाई लुकाउँदै आएका छन्, अब उनीहरूले यो खबरलाई सार्वजनिक गर्न आवश्यक छ, किनभने छवि ओझा र शिल्पा पोखरेलले विवाह गरेको कुरा वा भनौं शिल्पा पोखरेल छवि ओझाको परिवारको सदस्य बनिसकेको कुरा छवि ओझा आफैले पनि स्वीकार गरेका छन्। उनले सम्पूर्ण ओझा परिवारले चलचित्र मङ्गलम हेरेको लेखेर यो कुरा स्वीकार गरेका छन्। दर्शकवृन्द, तपाईँलाई आजको हिट नेपालको दुईवटा रिपोर्ट कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला, र तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन् भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हामी तपाईँलाई यो विश्वकपका विभिन्न अपडेटहरू निरन्तर रूपमा दिनेछौँ र अन्य थुप्रै घटनाक्रमहरू पनि तपाईँलाई हामी दिनेछौँ। दर्शकवृन्द, आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको वर्ल्ड कपको जुन एक महिना छ त्यो वर्ल्ड कपमय बनोस्, हाम्रो शुभकामना, नमस्कार। छायाङ्कन भइरहेको समयमा नै समस्यामा पर्यो नायक प्रदीप खड्काको मुख्य भूमिका रहेको चलचित्र रोजी आजको हिट नेपालमा हामी विशेष कुराकानी गर्नेछौं। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, आजबाट विश्वकप फुटबल शुरू भएको छ। तपाईँ विश्वकप फुटबलमा रमाउने तयारी गरिरहनु भएको छ भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी विश्वकपको विशेष शुभकामना पनि भन्न चाहन्छौ, र विश्वकप फुटबल लागिरहेको समयमा तपाईँलाई आज हामी विश्वकपका बारेमा पनि केही जानकारी दिनेछौं रेगुलर रूपमा अब। तर यो रिपोर्टमा भने हामी तपाईँलाई विशेष गरी नायक प्रदीप खड्काको चलचित्र रोजी संकटमा परेको छ, र सिनेमा अब छायाङ्कन हुन्छ या हुँदैन भन्ने पनि प्रश्न भएको छैन, र सिनेमाको छायाङ्कन रोकिएको छ, यो विषयमा विशेष खुलासा गर्दैछौ। र छवि ओझाले स्वीकार गरे नायिका शिल्पा पोखरेल हुन् आखिर ओझा परिवारकै सदस्य, यो विषयमा पनि कुराकानी हुनेछ। आउनु शुरूआत गरौं, रोजीको के लफडा भएको हो त्यो विषयमा जानकारी तपाईँलाई हामी दिँदैछौ। आदरणीय दर्शकवृन्द, केही दिन अगाडि मात्र चलचित्र रोजीको छायाङ्कन शुरू भएको थियो। चलचित्र रोजीको छायाङ्कन प्रारम्भ अगाडि गरी मूरत कार्यक्रममा यसका मुख्य नायक प्रदीप खड्कालाई विशेष भूमिकामा देखाइएको थियो। उनले लामो कपाल पालेका थिए र आफ्नो प्रेमिकाको हत्या गरेको भन्दै उनले उनलाई मुक्ति दिएको भन्ने संवाद बोलेका थिए। त्यसकारणले गर्दा यो सिनेमा त्यस समयदेखि नै निकै चर्चामा रहेको थियो, निकै नै दर्शकले प्रतीक्षा गर्नुभएको थियो, र रोजीलाई लिएर प्रदीप खड्का पनि निकै उत्साहित रहेका थिए। नायक प्रदीप खड्का, त्यस्तै गरी नायिका परमिता आरएल राणा, त्यस्तै गरी नायिका मिरुना मगर यो सिनेमाको मुख्य भूमिकामा रहेका थिए भने चलचित्रलाई निरज पौडेलले निर्देशन गरिरहेका थिए। दर्शकवृन्द, तर सिनेमाको छायाङ्कन भइरहेको समयमा एउटा दुःखद खबर बाहिर आएको छ कि यो सिनेमाको छायाङ्कन करिब एक साताको लागि स्थगित गर्नु परेको छ। झण्डै आधा भन्दा बढी छायाङ्कन सकाएको निर्माण संस्थालाई चलचित्र विकास बोर्डले छायाङ्कन स्थगित गर्न भनेपछि बुधबारबाट यो सिनेमाको छायाङ्कन रोकिएको छ। दर्शकवृन्द, आखिर किन प्रदीप खड्काको यो एउटा करियरकै टर्निङ पोइन्ट रहने चलचित्रको छायाङ्कन रोकियो, यसको बारेमा हामी तपाईँलाई जानकारी दिन्छौ। निरज पौडेल निर्देशित चलचित्र रोजी हत्याकाण्डसँग सम्बन्धित भएको समाचारहरू विभिन्न मीडियामा आइरहेका थिए, र 2011 अगस्तमा भएको रोजी महर्जनको हत्याकाण्डको कथावस्तुमा यो सिनेमा बनिरहेको भन्ने समाचारहरू सार्वजनिक भएपछि यसको परिवारले विकास बोर्डमा आफूहरू अन्यायमा परेको र छोरीमाथि अन्याय भएको भन्दै उजुरी पनि व्यक्त गरेको थियो। दर्शकवृन्द, त्यसपछि विभिन्न चरणमा कुराकानीहरू भइरहेका थिए, तर कुराकानी भइसकेपछि पनि सहमति जुट्न सकिरहेको थिएन, जसको कारणले गर्दा रोजी महर्जनको हत्याकाण्डमा बनिएको भनेर चर्चा भएको चलचित्र रोजीको छायाङ्कन रोकिएको छ। चलचित्रको एउटा गीत 20 दिनको छायाङ्कन बाँकी रहेको निरज पौडेलले जानकारी दिएका छन्। बोर्डले चलचित्रको छायाङ्कन रोक्न भनेपछि निर्माण संस्थालाई ठूलो भार समेत थपिने देखिएको छ। लगानीका हिसाबले यसले आफूहरूलाई ठूलो घाटा लाग्ने निर्देशक पौडेलले बताएका छन्। तर बोर्ड अध्यक्ष निकिता पौडेलले रोजीको परिवारलाई कथा देखाएर सहमति जुटाएर मात्र छायाङ्कनमा उत्रन ठाडो निर्देशन दिएकी छन्, र यो निर्देशन सँगसँगै चलचित्र रोजीको छायाङ्कन रोकिएको छ। र अब सिनेमा के हुन्छ, रोजीको परिवारले अनुमति दिएन भने यत्रो समयसम्म छायाङ्कन गरिएको सिनेमा के हुन्छ त्यो अन्यलमा परेको छ। र नायक प्रदीप खड्काले जुन तरिकाले मेहनत गरिरहेका थिए, जुन तरिकाले उनी लागि परेका थिए यो सिनेमाको लागि, त्यो काम भने अब रोकिने भएको छ, र एक साताको लागि भने सिनेमाको छायाङ्कन रोकिनेछ। र यसभन्दा अगाडि पनि सिनेमाको छायाङ्कन थुप्रै पटक रोकिएको थियो। रोजी महर्जनको हत्याकाण्डमा फिल्म बनेको भन्दै यसको परिवारले आपत्ति जनाएको थियो, र आफूहरूले कुनै पनि हालतमा छोरीको कथामाथि सिनेमा बनाउन नदिने यसको परिवारले बताउँदै आएको छ, र यही कारणले गर्दा रोजीको छायाङ्कन रोकिएको हो। दर्शकवृन्द, र अबको आउनु
आउँदो बुधबार मात्र यसको बारेमा मिटिङ हुनेछ र मिटिङमा जे छलफल हुनेछ, जे कुराको निर्णय हुनेछ, त्यसको आधारमा मात्र यो सिनेमा बन्ने या नबन्ने थाहा हुनेछ दर्शकवृन्द। त्यसकारणले गर्दा हामी तपाईँलाई जानकारी दिँदैछौँ कि रोजी महर्जनको हत्याकाण्डमा बनेको सिनेमा अहिलेलाई भने रोकिएको छ, जसले गर्दा नायक प्रदीप खड्काको जुन खालको एउटा आशा र भरोसा थियो यो सिनेमामाथि, त्यो भने अहिलेलाई तुसारापात भएको छ र यसले पक्कै पनि प्रदीप खड्का र उनका फ्यानहरूलाई निराश बनाउने छ भन्ने हामी लागेको छ। अब तपाईँले बुधबारसम्म रोजीको बारेमा तपाईँले थाहा पाउनुहुनेछ दर्शकवृन्द। हामी तपाईँलाई रोजीको बारेमा यो जानकारी दियौं र अब तपाईँलाई हामी छोटो जानकारी दिन्छौं निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको बारेमा। निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको प्रेम चर्चा त पुरानो भइसकेको छ, तर अहिले उनीहरू बीच बिहे नै भइसकेको भन्ने चर्चा चलेको छ। छवि र शिल्पाले गत वर्षको दशैंमा नै बिहे गरेको बताइन्छ। शिल्पा र छविले भने बिहेको कुरालाई स्वीकार गरेका छैनन् दर्शकवृन्द, तर छविको परिवारको महत्वपूर्ण हिस्सा शिल्पा बनिसकेकी छन्। निर्माता ओझाले अहिले फिल्म निर्माणसँगै अन्य विभिन्न विधामा पनि लगानी गरिरहेका छन्। काठमाडौँको मैत्री देवीमा सञ्चालन भइरहेको कान्तिपुर फिल्म एकाडेमीमा उनले लगानी गरेका छन्। त्यस्तै गरी भोलिबाट अझ भनौं असार एक गतेबाट सञ्चालन हुन लागेको इलाइट सिनेमा जुन इटरीमा रहेको छ त्यसमा पनि उनको लगानी रहेको छ। उनै छविले बुधबार इटरीमा आफ्नै लगानीमा खुलेको इलाइट सिनेमा हलमा आफ्नी आमालाई चलचित्र देखाएका छन्। उनले आफूले निर्माण गरेको सिनेमा मंगलम देखाउनलाई आमासहित परिवारलाई लिएर पुगेका थिए र छविले फेसबुकमा स्टाटस लेख्दै भनेका छन्, मेरी 95 वर्षकी आमासहित सम्पूर्ण ओझा परिवारले इलाइट सिनेमा हलमा चलचित्र मंगलम हेरेका छौं। छविले सम्पूर्ण ओझा परिवार भन्दै आफ्नी आमा, छोरा साकार ओझा र नायिका शिल्पा पोखरेलको तस्विर समेत फेसबुकमा पोस्ट गरेका छन्। यसको अर्थ शिल्पा ओझा परिवारको सदस्य बनिसकेकी छन् भनेर बुझ्न सकिन्छ। अब त छवि र शिल्पाले बिहेको कुरा सार्वजनिक रूपमा नै स्वीकार गर्न आवश्यक छ, किनकि छवि ओझाले आफैले स्वीकार गरिसकेका छन् कि शिल्पा पनि ओझा परिवारको सदस्य हुन् र सम्पूर्ण ओझा परिवारले एकसाथ चलचित्र मंगलम हेरेका छन् इटरीमा दर्शकवृन्द। त्यसकारणले गर्दा नि छवि ओझा र शिल्पा पोखरेलले जुन तरिकाले चाहिँ अहिलेसम्म आफ्नो बिहेको खबरलाई लुकाउँदै आएका छन्, अब उनीहरूले यो खबरलाई सार्वजनिक गर्न आवश्यक छ, किनभने छवि ओझा र शिल्पा पोखरेलले विवाह गरेको कुरा वा भनौ शिल्पा पोखरेल छवि ओझाको परिवारको सदस्य बनिसकेको कुरा छवि ओझा आफैले पनि स्वीकार गरेका छन्। उनले सम्पूर्ण ओझा परिवारले चलचित्र मंगलम हेरेको लेखेर यो कुरा स्वीकार गरेका छन् दर्शकवृन्द। तपाईँलाई आजको हिट नेपालको दुईवटा रिपोर्ट कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला र तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन् भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हामी तपाईँलाई यो विश्वकपका विभिन्न अपडेटहरू निरन्तर रूपमा दिनेछौँ र अन्य थुप्रै घटनाक्रमहरू पनि तपाईँलाई हामी दिनेछौँ दर्शकवृन्द। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको वर्ल्ड कपको जुन एक महिना छ त्यो वर्ल्ड कपमय बनोस्, हाम्रो शुभकामना। नमस्कार।